नमस्कार, आजको समाचार बुलेटिनमा स्वागत छ। सुरुमा प्रमुख समाचारहरू। जारको पानीमा किरा भेटिएपछि काठमाडौँको एक उद्योगमा सील, बचत फिर्ता माग्दै काठमाडौँमा सहकारी पीडितको प्रदर्शन। सहकारी पीडित र सरकार बीच 7 बुँदे सहमति, आन्दोलन स्थगित। सरकारले एसियाली विकास बैंकसँग 13 अर्ब रुपियाँ भन्दा बढी ऋण लिने। माइती घरमा धर्ना बस्नेहरूको लागि महानगरले बनायो सडकमा अस्थायी शौचालय। डेङ्गी नियन्त्रण गर्न कंग्रेसले गरायो सरकारको ध्यानाकर्षण लगायतका अन्य समाचार हामीसँग छन्, हामीसँगै रहनुहोला। सहकारी पीडितसँग सरकारले 7 बुँदे सम्झौता गरेको छ। बिहिबार सिंहदरबारमा भएको छलफलमा 7 बुँदे सहमति गर्दै माइती घरमा 2 महिनादेखि आन्दोलनमा रहेको सहकारी पीडितले आन्दोलन स्थगित गर्ने भएका छन्। बिहिबार सिंहदरबार पुगे भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्री रञ्जिता श्रेष्ठ, सचिव गाकर्ण मणि दुवाडी, सहकारी विभागका रजिस्ट्रार नवराज घिमिरे समेतको उपस्थितिमा मन्त्रालयमा छलफल भएको थियो। सहकारी पीडित तथा सरकार बीच सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाको लागि कार्य प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। सहकारी क्षेत्रको सुधारको लागि सुझाव दिन नेपाल सरकार मन्त्री परिषदबाट गठित सहकारी क्षेत्र सुधार सुझाव कार्यदलमा बचतकर्ता सदस्यको अधिकतम हित संरक्षण गर्ने सहमति भएको छ। त्यसको लागि अनसन र धर्नामा रहेका सहकारी संस्थाका बचतकर्ताहरूको समेत प्रतिनिधित्व गराउन अधिकतम 3 जनासम्म प्रतिनिधि आमन्त्रित सदस्यको रूपमा समावेश गर्ने सहमति भएको छ। यस्तै ओरिएन्टल लगायतका समस्याग्रस्त घोषित सहकारी संस्थाको तर्फबाट बचतकर्तालाई रकम फिर्ता गर्दा स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग मन्त्रालयले समन्वय गर्ने सहमति भएको हो। बिहिबार सहकारी पीडितहरूको धरना र रिले अनसन सुरु गरेको 2 महिना पुगेसँगै पीडितहरूले र्याली निकालेका थिए, जसमा प्रहरीले धरपकड गर्दा केही बचतकर्ता घाइते भएका छन्। जारको पानीमा किरा भेटिएपछि काठमाडौँको एक पानी उद्योग सील भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका कर्मचारी सम्मिलित अनुगमन टोलीले चन्द्रगिरी नगरपालिकाका माता तीर्थमा रहेको एक पानी उत्पादन कम्पनीमा सील लगाएको हो। जारको पानीमा किरा भेटिएको भन्ने सूचनाको आधारमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय काठमाडौँ, जिल्ला प्रशासन कार्यालयका अधिकृतहरू तथा नेपाल प्रहरीको संयुक्त टोली स्थानीय माता विष्णुदेवी फुड्स एन्ड बेभरेज प्रणालीको उत्पादन केन्द्रमा स्थलगत अनुगमनमा गएको थियो। त्यसक्रममा पनि फोहोर पानी भेटिएपछि पानी उत्पादन केन्द्रमा वितरण गर्न नपाउने गरी प्रतिबन्ध लगाएको प्रहरी वृत्त थानकोटले जनाएको छ। संसदीय सुनवाई समितिले विभिन्न मुलुकको लागि प्रस्तावित 6 जना राजदूतको अनुमोदन गरेको छ। सरकारले विभिन्न मुलुक तथा कूटनीतिक नियोगको लागि सिफारिस गरेका 6 जना राजदूतको संसदीय सुनवाई गरेर समितिले नाम अनुमोदन गरेको हो। अनुमोदन हुनेहरूमा अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूतमा लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घीय नेपाली नियोगका आवासीय प्रतिनिधिको लागि रामप्रसाद सुवेदी रहेका छन्। यस्तै संयुक्त अरब इमिरेट्सका लागि राजदूतमा तेज बहादुर छेत्री, कुवेतका लागि राजदूतमा घनश्याम लम्साल, थाइल्याण्डका लागि राजदूतमा धनबहादुर वली र फ्रान्सका लागि राजदूतमा सुधीर भट्टराईको नाम पनि अनुमोदन भएको छ। सरकारले सिफारिस गरेका राजदूतको संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। गत आर्थिक वर्षमा नेपालको व्यापार घाटा 14.5 अर्ब भन्दा बढी छ, अर्थात् मुलुकमा निर्यात भन्दा आयातको मात्रा निकै ठूलो छ। व्यापार घाटा कम गर्नको लागि निर्यात बढाउनुको विकल्प छैन। सरकारले व्यवस्थित तवरले निर्यातजन्य वस्तु तथा सेवा उत्पादन र विस्तार गर्न सके उल्लेख्य मात्रामा विदेशी मुद्रा आर्जन गर्दै व्यापार घाटा कम गर्न सकिन्छ। यद्यपि नेपालमा केही यस्तो वस्तुहरू छन् जसको निर्यातबाट राम्रो आमदानी गरिरहेको छ, जसमध्ये गलैँचा, अलैँची, अमृसो, कुकुर तथा बिरालाको खाना, यार्सा गुम्बा पनि पर्छन्, जसको निर्यातबाट गत आर्थिक वर्षमा मुलुकले 24 अर्ब रुपियाँ भन्दा बढी आमदानी गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा नेपालबाट 41 अर्ब रुपियाँ भन्दा बढीको कार्पेट अर्थात् गलैँचा निर्यात भएको छ। गत आर्थिक वर्ष 2079-80 मा रु 11 अर्ब 50 करोड 66 लाख 23 हजारको गलैँचा निर्यात भएको विभागको भनाइ छ। त्यस्तै जर्मनीमा 88 करोड 70 लाख 22 हजार, बेलायतमा 78 करोड 75 लाख 76 हजार, इटालीमा 61 करोड 46 लाख 62 हजार मूल्य बराबरको गलैँचा निर्यात भएको छ। साथै गत आर्थिक वर्षमा फ्रान्समा 34 करोड 25 लाख 92 हजार बराबरको गलैँचा निर्यात भएको छ। विभागका अनुसार गत आर्थिक वर्षमा 8 अर्ब भन्दा बढीको अलैँची निर्यात भएको छ। मुलुकको वैदेशिक व्यापारमा अलैँची निर्यातको मुख्य भूमिका छ। जुन आर्थिक वर्षमा 8 अर्ब 27 करोड 65 लाख 97 हजार मूल्य बराबरको अलैँची मुलुकबाट निर्यात भएको छ। जुन अघिल्लो आर्थिक वर्षमा 4 अर्ब 81 करोड 34 लाख 65 हजार रुपियाँ रहेको थियो। त्यस्तै पछिल्लो केही वर्ष यता नेपालबाट निर्यात हुने वस्तुमा कुकुर तथा बिरालाको खाना समेत पर्दै गएको छ। विगत 5 वर्षमा मात्रै मुलुकबाट
नेपालबाट 10 अर्बको यस्ता वस्तु निर्यात भएको विवरण भन्सार विभागले सार्वजनिक गरेको छ। त्यस्तै नेपालबाट निर्यात हुने वस्तुमा अमृसो पनि पर्छ। विभागका अनुसार पछिल्लो 5 वर्षमा अमृसो निर्यातबाट रु 3 अर्ब 33 करोड 6 लाख 92 हजार आमदानी भएको छ। त्यस्तै विभागका अनुसार गत आर्थिक वर्षमा 44 करोड 31 लाखको यार्सा गुम्बा निर्यात भएको छ। नेपालको उच्च हिमाली क्षेत्रमा पाइने जडीबुटी यार्सा गुम्बाको निर्यात पछिल्ला 5 वर्ष यताकै उच्च हो। बजेटको विषयमा असन्तुष्टि जनाउँदै राजीनामा दिएका घोराई उपमहानगरपालिका 8 का वडा अध्यक्ष जितेन्द्र शाह पुनः काममा फर्किएका छन्। गत असार 22 गते घोराईका मेयर नरुलाल चौधरीलाई राजीनामा पत्र बुझाएका वडा अध्यक्ष शाह 1 महिनापछि पुनः काममा फर्किएका हुन्। उनले सामाजिक सञ्जालमा तस्बिर राख्दै आफू काममा फर्किएको बारे जानकारी गराएका हुन्। एमालेबाट निर्वाचित शाहले आफ्नो वडामा परेको बजेटप्रति मेयरसँग असन्तुष्टि व्यक्त गर्दै आएका थिए। आफ्नै पार्टीबाट निर्वाचित मेयरले आफूले मागेका योजनामा बजेट नदिएको भन्दै उनले असार 12 गतेको नगरसभाका क्रममा राजीनामा बुझाएका थिए। राजीनामा पत्रमा उनले वडावासीको चाहना अनुसार काम गर्न नसकेकाले आत्मग्लानि भएको उल्लेख गरेका थिए। मेयर चौधरीले भने वडाध्यक्ष शाहको राजीनामा स्वीकृत गरेका थिएनन्। मेयर चौधरीले उनलाई पटक पटक काममा फर्किन आग्रह गर्दै आएका थिए। माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले पार्टी विधिसम्मत रूपले नचलेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। बुधबारदेखि काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा बोल्ने अधिकांश सदस्यहरूले पार्टी विधान अनुरूप नचलेको भन्दै कार्यशैलीमा रूपान्तरण गर्नुपर्ने बताएका हुन्। उनीहरूले पार्टीले बनाएको योजनाहरू कार्यान्वयन नहुने समस्या रहेको पनि बताएका छन्। बैठक स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केन्द्रीय सदस्य बलावती शर्माले पार्टीलाई विधि विधानमा चलाउन नसकिएको बताएकी छन्। उनले महाधिवेशनले नीति र विधि बनाएपछि कार्यान्वयनमा जाँदा भत्किने गरेको उल्लेख गरेकी छन्। सांगठनिक रूपमा पनि पार्टी भद्रगोल भएको भन्दै पार्टी संगठनलाई सुधार गर्नुपर्ने उनको सुझाव रहेको छ। त्यस्तै पार्टीको तल्लो कमिटीदेखि नै निर्वाचित भएर नेतृत्वमा आउने व्यवस्था गर्नुपर्ने उनको माग रहेको छ। त्यस्तै केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखाले पार्टी अब यो भन्दा ओह्रालो लाग्ने ठाउँ नरहेको बताएका छन्। माओवादी पार्टी जति विधानमा अरू कोही उदाहरण नभएको भन्दै आगामी दिनमा यसरी विधान मिश्रण नहुने बताएका छन्। त्यस्तै अर्का केन्द्रीय सदस्य रामनारायण बिडारीले पार्टीका नेताहरू तल्लो कमिटीबाट निर्वाचित भएर आउनुपर्ने बताएका छन्। त्यस्तै पार्टी टाठाफाठा र हुने खानेको मात्रै भएको भन्दै उनले किसान र मजदुरको पार्टी बनाउनु पर्ने बताएका छन्। देशभर डेङ्गी संक्रमितको संख्या 7000 नागेको छ। संक्रमित सबैभन्दा धेरै सुनसरीमा देखिएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCले जनाए अनुसार हालसम्म कुल 7253 जना डेङ्गीबाट संक्रमित भइसकेका छन्। 30 जुलाईसम्म सुनसरीमा 3486 वटा डेङ्गीको केस रहेकोमा 4 दिनको अन्तरालमा 1000 थप भएका छन्। सुनसरीमा हाल 4669 जना संक्रमित भइसकेका छन्। त्यसैगरी धादिङमा 829, काठमाडौँमा 119, दार्चुलामा 191 र कास्कीमा 214 वटा डेङ्गीको केस भेटिएको छ। संक्रमित सबैभन्दा धेरै कोशी प्रदेशमा देखिएको छ। त्यहाँ मात्रै 5101 जना डेङ्गी संक्रमण भइसकेको छ। त्यसैगरी बागमती प्रदेशमा 1171, गण्डकी प्रदेशमा 389 र सुदूरपश्चिम प्रदेशमा 342 जना, लुम्बिनी प्रदेशमा 191, मध्य प्रदेशमा 32 र कर्णाली प्रदेशमा 27 जना संक्रमित भइसकेका छन्। त्यस्तै हालसम्म 70 जिल्लामा डेङ्गी पुष्टि भइसकेको छ। EDCDले डेङ्गीबाट हाल 7 जनाको मृत्यु भएको पुष्टि गरेको छ। मृतक 6 जना सुनसरीका हुन् भने 1 जना उदयपुरका हुन्। बैंकको कर्मचारी हुँ भन्दै अपरिचित नम्बरबाट टेलिफोन गरी OTP कोड, खाता नम्बर लगायतका विवरण मागेर रकम ठगी गरेको भन्दै 4 जनाले जिल्ला प्रहरी कार्यालय गोरखामा निवेदन दिएका छन्। 4 जनाबाट 1,57,000 ठगी भएको उजुरी आएको जिल्ला प्रहरी कार्यालय गोरखाले जनाएको छ। टेलिफोनमा भने जति विवरण दिँदा बैंकको रकम सबै झिकेको हजिरकोट गाउँपालिका 3 घर भएका एक पीडितको भनाइ छ। व्यक्तिगत विवरण मागेर बैंकको पैसा ठगी हुन थालेपछि सचेत रहन भनिएको जिल्ला प्रहरी कार्यालय गोरखाका प्रहरी प्रमुख SP अनुपम श्रेष्ठले बताएका छन्। केही दिन यता विभिन्न बैंक तथा वित्तीय संस्थाका ग्राहकलाई म बैंकको कर्मचारी हो भन्दै टेलिफोन गर्ने, विवरण माग्ने गुनासो बढेको जिल्ला प्रहरी कार्यालय गोरखाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय गोरखाले अपरिचित व्यक्तिलाई मोबाइलको एप्सको लगइन र पासवर्ड, खाता नम्बर, OTP कोड लगायतका कुनै पनि बैंक सम्बन्धी विवरण नदिन आग्रह गरेको छ। त्यस्तो कार्य कोही कसैबाट भए तत्कालै जिल्ला प्रहरी कार्यालय गोरखामा जानकारी गराउन समेत अनुरोध गरिएको SP श्रेष्ठको भनाइ छ। भारतले चामल निर्यातमा रोक लगाएपछि नेपालमा चामलको मूल्य बढेको छ। 13 दिन अघि भारतको उपभोक्ता मामिला मन्त्रालयले आफ्नो देशमा चामलको सुनिश्चितता र घरेलु बजारमा मूल्य वृद्धि कम गर्न बासमती बाहेकका अन्य चामल निर्यातमा रोक लगाएको थियो। नेपाली बजारमा जिरा मसिनो र सोना मन्सुली चामलको मूल्य बोरामा 100 रुपियाँसम्मले बढेको खुद्रा व्यवसायीहरूको भनाइरहेको छ। उनीहरूका अनुसार भारतले निर्यात प्रतिबन्ध गर्नु अघि प्रति बोरा 2000 देखि 2050 रुपियाँमा बिक्री भएको चामल अहिले 2100 देखि 2150
650 रुपियाँसम्म पुगेको छ। भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएका कारण चामलको मूल्य बढ्नु नपर्ने विज्ञहरूको भनाइ छ। सरकारले तुरुन्तै बजार अनुगमन नगरे अझै मूल्य बढ्ने उनीहरूको भनाइ छ। चामलको मूल्य बढेको विषयमा वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पनि अनुगमन गरिरहेको छ। अनुगमनमा मूल्य बढेको देखिए तापनि कारबाही गर्न नसकिएको विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरको भनाइ छ। गत वर्ष भदौ अन्तिमदेखि नै भारतले कनिका निर्यातमा पूर्ण प्रतिबन्ध लगाएको थियो। बासमती र उसिना बाहेकका अरू चामल र धान निर्यातमा भने 20% कर लगाएको थियो। नेपालले भने वार्षिक 6 लाख मेट्रिक टन धानको कोटा निर्धारण गरी भन्सार छुट दिएको थियो। भारत विश्वकै प्रमुख चामल निर्यातकर्ता हो। विश्वव्यापी चामल व्यापारमा भारतको हिस्सा 40% रहेको छ। नेपालमा पनि ठूलो परिमाणमा भारतीय चामल भित्रिने गरेको छ। हामी कहाँ धेरै भित्रिने भनेको जीरा मसिनो र मोटा चामल हो। बासमती, ब्राउन राइस र अरू प्रकारको चामल भित्रिन्छ, तर यिनको हिस्सा कम रहेको छ। गत आर्थिक वर्षमा मात्र करिब 1.25 करोड किता बराबर प्राथमिक शेयर निष्कासन आइपिओ अस्वीकृत भएको छ। अस्वीकृत भएका मध्ये अधिकांश फर्जी, खातामा पैसा नभएको आवेदन रहेको स्रोतले बताएको छ। गत आर्थिक वर्षमा आइपिओ निष्कासन गरेका 28 कम्पनीमा 1,68,15,700 किता शेयर अस्वीकृत भएको धितोपत्र बोर्डको तथ्याङ्कमा रहेको छ। एकै व्यक्तिले एक भन्दा धेरै आवेदन हाल्ने, स्थानीय तह र वैदेशिक रोजगारीमा गएका समूहलाई छुट्याइएको शेयर खरिद गरेकाले पनि साधारण समूहमा पुनः आवेदन दिने लगायतका कारणले अस्वीकृत भएका छन्। धितोपत्र दर्ता तथा निष्कासन नियमावलीमा उल्लेखित समूहमा शेयर खरिद गरेकाले सर्वसाधारण समूहमा आवेदन नपाइने व्यवस्था रहेको छ। गत आर्थिक वर्षमा प्राथमिक शेयर निष्कासन गरेका 28 कम्पनीमा कुल 3,72,07,576 आवेदन परेकोमा 10,66,658 वटा अस्वीकृत भएको देखिन्छ। यो कुल आवेदनको 3% हो। पछिल्ला दिनहरूमा आइपिओ निष्कासन गरेका कम्पनीहरूमा अस्वीकृत आवेदन र शेयर किता बढ्दै जानुले यसलाई चासोको रूपमा हेरिएको छ। पछिल्लो उदाहरणका रूपमा घोराही सिमेन्टको आइपिओलाई लिन सकिन्छ। यसमा परेका आवेदन मध्ये करिब 58% फर्जी रहेको भन्दै गत असार 4 मा पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डले त्यतिबेला अध्ययनको लागि घोराही सिमेन्टको आइपिओ स्थगित गरेको थियो। त्यसपछि असार 22 मा बोर्डले पुनः आइपिओ निष्कासन गर्न निर्देशन दिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको राजधानी रियो डी जेनेरियोमा प्रहरीले आपराधिक समूह लक्षित कारबाहीलाई तीव्र पारेको छ। रियो डी जेनेरियो शहर आसपासमा प्रहरीले गरेको आक्रमणमा कम्तीमा 9 जना व्यक्तिको ज्यान गएको समाचार संस्था अल जजिराले जनाएको छ। हिंसात्मक घटनाका कारण कम्प्लेक्स डा पेन्हामा आपराधिक समूहलाई लक्षित गरी प्रहरीले कारबाही तीव्र पारेको छ। ब्राजिलमा पछिल्ला दिनमा भइरहेका प्रहरी कारबाहीलाई राजनीतिक समर्थन छ। ब्राजिलका पूर्व राष्ट्रपति जैर बोल्सोनारोले प्रहरीबाट भइरहेको कामको समर्थन गरेका छन्, तर यस्तो आक्रमणमा प्रहरीले व्यापक बल प्रयोग गरेको भन्दै आलोचना भइरहेको छ। चीनको राजधानी बेजिङ लगायतका आसपासका क्षेत्रमा 140 वर्षपछि भीषण वर्षा भएको बेजिङ मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार आँधी सहित चाङपेङको वानजिवान जलाशय आसपासको क्षेत्रमा 744.8 मिलिमिटर वर्षा भएको छ। सन् 1811 मा 609 मिलिमिटर पानी परेको थियो। राजधानी र आसपासको क्षेत्रमा शनिबारदेखिको मुसलधारे वर्षाबाट 13 करोड चिनिया प्रभावित भएका छन्। वर्षाको यो अभिलेख विगत 40 घण्टाको राजधानी बेजिङ र छिमेकी हेबेई प्रान्तमा 9,74,400 जना विस्थापित भएका छन्।